आभार व्यक्त गर्न चाहन्छु। अब भने कार्यक्रममा हामी लेखनाथ सरको सेसन सुरु गर्न गइरहेका छौँ। लेखनाथ सर, यहाँलाई कार्यक्रममा स्वागत छ सर। अघि जोशी बहिनीले हजुरलाई औपचारिक रूपमा स्वागत गरिसकेकी छिन्। फेरि पनि आयोजक परिवारको तर्फबाट यहाँलाई हार्दिक स्वागत छ सर। ओभर टु यु। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू। म सम्पूर्ण लियो भाइ बहिनीलाई रिक्वेस्ट गर्छु, प्लिज आफ्नो भिडियो अन गरिदिनुहोस्, सकेसम्म भिडियो अन गरेर बस्दिनु होला। धेरै धेरै धन्यवाद आयोजक साथीहरूलाई, मेरा प्यारा भाइ बहिनी हुनुहुन्छ सबैजना, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ढिलो भए पनि हिजोको जुन हाम्रो युथ इन्टरनेसनल युथ डे थियो त्यसको पनि हजुरलाई शुभकामना दिन चाहे। र आज केही विशेष इम्पोर्टेन्ट कुराहरू म तपाईहरु माझमा राख्न गइरहेको छु। र यहाँ कतिपय प्रश्नहरू पनि मैले यसो पढिरहेको थिएँ कि आफ्नो भित्र एउटा पेट्रोटिज्म डेभलप गर्नको लागि के गर्नुपर्छ, फिलिङ्सहरु डेभलप गर्नलाई लागि के गर्नुपर्छ, बडा राम्रो प्रश्न मलाई लाग्यो। म त्यो सन्दर्भमा पनि केही कुराकानी तपाईहरुसँग राख्छु। र सर्वप्रथम म सबैजना साथीहरुलाई के भन्छु भन्दाखेरि म साथी भनेर यहाँ सम्बोधन गर्न चाहे। मेरा साना सबैजना मभन्दा कान्छे हुनुहुन्छ होला, सबैजनालाई भाइ बहिनीलाई मैले साथी भनेर सम्बोधन गर्न चाहे। किन भन्दाखेरि जब साथ हुन्छ तब नै हात अगाडि बढ्छ, जब हात अगाडि बढ्छ तब नै हामीले देशलाई दोहोर्याउन सक्छौं। र त्यही भएर तपाईको साथ चाहिन्छ। यो हात, यो मुठ्ठीलाई बलियो पार्नको लागि तपाईहरुको साथ बिना सम्भव छैन। अघि ऋषि सरले पनि धेरै कुरा भनेर गइसक्नु भयो, तपाईहरुको साथ बिना सम्भव छैन। अब यहाँ अलिकति असम्भव कुराहरू कहाँबाट आइरहेछ भन्दाखेरि युवा साथीहरूलाई कसरी एउटा मोटिभेट गरौं, कसरी उहाँहरूलाई एउटा भनौं न मार्गदर्शन गरौं जसले गर्दाखेरि उहाँहरू आजैबाट त्यो मार्गदर्शनमा लाग्न सफल हुनुहुन्छ। त्यो स्टेपलाई उहाँले सिलेक्ट गर्न सक्छ। यहाँ धेरै भाषणहरू हुन्छ, सबै भाषणहरूमा चाहिँ नि एउटा अलिकति एउटा कन्फ्युजन कुराहरू आउँछ। त्यो कन्फ्युजन कुरा के हो भन्दाखेरि हामी गर्ने तर कसरी गर्ने, वाट र वाइ का कुराहरू सबैजनाले गर्नुहुन्छ। वाट र वाइ का कुराहरूले मात्रै समाधान दिँदैन। म अलिकति सूक्ष्म अध्ययन गर्ने भएको हुनाले म तपाईहरुलाई, युवा साथीहरुलाई आज हाउ कसरी गर्ने भन्ने केही स्टेपहरु म तपाईहरुलाई भन्न गइरहेको छु। र म युवाको लागि 24 घण्टा तयार छु। तपाईले मलाई मेसेज गर्नुस्, तपाईले मलाई इमेल गर्नुस्, तपाईको कुनै पनि प्रब्लम हुन्छ म 24 आवर्स, आई एम नट किडिङ, म 24 आवर्स तपाईहरुलाई साथ दिन तयार छु। अब एकउन्टा प्रोसेस वाइज आउँ। आई होप सबैसित पेन र पेपर अगाडि छ होला। के कुराहरु टिप्स जसले गर्दाखेरि तपाईको इनिसिएसन एकदम आवश्यक छ यो नेसन बिल्डिङमा। यो देशलाई अगाडि बढाउनमा तपाईको इनिसिएसन एकदम आवश्यक छ। यसका लागि तपाईहरु जुन ठाउँमा हुनुहुन्छ, तपाईहरु जुन गाउँमा हुनुहुन्छ, तपाई हिमाल पहाड तराई जहाँ हुनुहुन्छ तपाई त्यहीबाट सुरु गर्न सक्नुहुन्छ। म तपाईलाई काठमाडौँ आउनु पर्छ, तपाई सदरमुकाममै जानु पर्छ भनेर छैन युवा साथीहरु। तपाई त्यही ठाउँबाटै तपाई सुरु गर्न सक्नुहुन्छ। त्यो ठाउँ, त्यो गाउँ बनाउने किसिमले म केही टेक्निक्सहरु, केही टुल्सहरु म तपाईलाई आज दिन गइरहेको छु। कृपया त्यसलाई ध्यानले सुनिदिनु होला, कृपया त्यसलाई नोट गरिदिनु होला। बेसिक कुरो के हो भन्दाखेरि पेट्रोटिज्मको कुरो, देश बनाउने, देशलाई बनाउने भन्ने कुराहरू चाहिँ नि सर्वप्रथम तपाई यो धरतीमा आउनु भएको छ, यो देशमा जन्मिनु भएको छ। तपाईको आफ्नो कर्तव्य के हो, तपाईको आफ्नो रिस्पोन्सिबिलिटी के हो, यस भेरी सरी, यहाँ आज अलिकति फ्ल्याचुट भइरहेछ। ओके, सो म आज रञ्जित भाइ, क्यान यु हियर मी? मलाई सुनिराख्नु भएको छ? यस सर, यस सर।
ओके, सो सबभन्दा पहिले म तपाईँ यो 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 धरतीमा आउनु भएको छ, यो धरतीमा के का लागि आउनु भएको छ ती कुराहरू चाहिँ म तपाईलाई प्रश्न गर्न चाहे, जसले गर्दाखेरि तपाईको जुन पेट्रोटिजमको फिलिङ्स चाहिँ तपाईमा डेभलप होस्। सबभन्दा पहिले याद राख्नुहोस्, तपाईको जुन जन्म भएको छ त्यो एउटा रिजनले भएको छ। ध्यान दिनुहोस्, एउटा रिजनले गर्दा भएको छ तपाईको जन्म। म अलिकति एकदमै धार्मिक कुराहरूलाई पनि म तपाईसँग कनेक्ट गराउन चाहे। र जुन रिजनले तपाईको जन्म भएको थियो त्यो रिजनको एउटा सिजन थियो। प्लिज नोट गर्नु होला, त्यो एउटा सिजन थियो, या गर्मीमय थियो, या एउटा चिसोपना थियो, यो जे पनि थियो, एउटा सिजनमा तपाईँ जन्मिनु भएको थियो। मैले भन्दैछु तपाईको जन्म एउटा रिजनले भएको, त्यो रिजनलाई पुष्टि गर्नको लागि एउटा सिजन थियो। र त्यो सिजन हमेशा तपाईसित रहिरह्यो। र तपाईँ आफ्नो एज, आफ्नो जुन तपाईँ बढ्दै जानुभयो, अगाडि तपाईँ बढ्दै जानुभयो, तर याद गर्नुहोस् त्यो सिजनले तपाईलाई छोडेको छैन। युवा साथीहरू, एकदम डेप्थमा म कुरो गरिरहेको छु, यसलाई अलिअलि बुझ्ने प्रयास गर्नु होला। मैले भन्दैछु तपाईको एउटा रिजनले गर्दाखेरि जन्म भएको र एउटा सिजन विटनेस छ तपाईको जन्म भएकोमा। त्यो सिजनले तपाईलाई छोडेको छैन भनेपछि यो त्यो सिजन भनेको के हो भन्दाखेरि प्रब्लम्सहरू, जुन प्रब्लम्सहरू तपाईको लाइफमा आइरहेछ त्यो कन्टिन्युअस प्रब्लम्सहरू तपाईको लाइफमा आइरहेछ। र जुन कन्टिन्युअस प्रब्लम्सहरू तपाईको लाइफमा आइरहेछ त्यो प्रब्लम्सहरू तपाईले सिजन वाइज तपाईले फेस गरिराख्नु भएको छ। याद गर्नुहोस्, गर्मी हुँदाखेरि तपाईले आफूलाई गर्मीमा पनि तपाईले बाँच्न सिक्नु भएको छ। जाडो हुँदाखेरि पनि तपाईले आफूलाई प्रोटेक्ट गर्न सिक्नु भएको छ। र तपाईलाई जति समस्या परे तापनि तपाईले आफूलाई त्यो हिसाबले तपाईले मेन्टेन गर्नु भएको छ र हरेक समस्याको समाधान निकाल्दै तपाईहरु अगाडि बढ्नु भएको छ। सो त्यसको विटनेस को हो? एकदम ध्यान दिनु साथी, त्यसको विटनेस को भन्दाखेरि त्यसको विटनेस एक मात्र त्यो सिजन हो, यो प्रकृति हो जसले तपाईलाई च्यालेन्ज दिइरहेछ। यो जुन क्लाइमेट हो जसले तपाईलाई च्यालेन्ज गरिरहेको छ। र तपाई त्यो युवा हो जो यो च्यालेन्जलाई लिएर एक्सेप्ट गरेर त्यसको सोल्युसन निकाल्दै, त्यसको बाटाहरू निकाल्दै तपाईहरु अगाडि बढिराख्नु भएको छ। तपाईले नपत्ताए तपाईको विगत द डे यु बोर्न फ्रम द एज अफ 5 र आजसम्म तपाईले आफै सोच्नुहोस् तपाईले कति प्रब्लमहरुलाई, त्यस्ता प्रब्लमहरुलाई तपाईले पार गरिसक्नु भएको छ। अब युवा साथीहरु, तपाईको कानमा भनेको यो देश हो। अब यो देशको जिम्मेवारी छ, हामी तपाईलाई गाइड गर्न सक्छौं। मेरो जन्म किन भएको त्यसको बारेमा पनि म तपाईलाई पुष्टि गर्छु, जसले गर्दाखेरि तपाई मोटिभेट हुन तपाईलाई अझै इजी हुन्छ। र त्यो सिजन र रिजनको जुन मैले कुरो गरे, अब त्यस्तालाई तपाईले फेस गर्दै तपाई अगाडि बढ्ने हो। र मैले व्हाट र व्हाई को कुरो गरे, अरे अब हाउ को कुरो गर्छु। कसरी? सबभन्दा पहिले तपाई जब तपाई को प्रति रिस्पोन्सिबल हुनुहुन्छ भन्दाखेरि तपाई आफ्नो आमा प्रति रिस्पोन्सिबल हुनुहुन्छ, जुन आमाले तपाईलाई जन्म दिनु भएको हो। जुन बुवाले तपाईलाई पाल पोषणमा सहयोग गर्नुभयो त्यो प्रति तपाई रिस्पोन्सिबल हुनुहुन्थ्यो द डे यु बोर्न। र तपाई त्यसपछि तपाई आफ्नो चोइस प्रति रिस्पोन्सिबल हुनुभयो। ध्यान दिनु साथी, तपाई आफ्नो चोइस प्रति रिस्पोन्सिबल हुनुभयो र त्यो चोइसहरु तपाईले पूरा गर्नुभयो। म अहिलेसम्म मदरल्यान्डको कुरो गरिरहेको छैन, मेरो देशको कुरो गरिरहेको छैन। सबभन्दा पहिलो रिस्पोन्सिबिलिटी तपाईको के हो भन्दाखेरि आफ्नो घर, आफ्नो मुवा, आफ्नो बुवा, आफ्नो समाज। त्यसपछि तपाईको चोइस, तपाईको फिलिङ्स पनि पूरा हुनुपर्छ। तपाईले चाहेको कुरा पनि हुनुपर्छ। हेर्नुस्, त्यो चोइस प्रति पनि रिस्पोन्सिबल हो। किन भन्दाखेरि आज अगर मैले गाडी चढ्नु अथवा म आज भनौँ न तपाईको ओडी चढ्ने अगर मैले ख्वाब राख्छु, मैले ड्रिम्स राख्छु भने त्यो चोइस कसको हो? त्यो चोइस मेरो हो। र अगर मेरो ड्रिम्समा म पुग्न सक्दिनँ, म गाडी चढ्न सक्दिनँ, मेरो जुन ड्रिम प्रोजेक्ट, जुन मेरो ड्रिम कार थियो त्यो कारमा चढ्न सक्दिनँ भने त्यसको रिस्पोन्सिबल पनि म आफै हो। ध्यान दिनुहोस्। र यो चोइस र रिस्पोन्सिबिलिटी जुन तपाईले आफ्नो रिस्पोन्सिबिलिटी लिनु भएको छ चोइसलाई फुलफिल गर्नको लागि, त्यसको बीचमा आउँछ प्रोसेस हो। त्यो प्रोसेस कसले बनाउने हो? त्यो प्रोसेस पनि तपाईहरुले आफै बनाउने हो। ती कुराहरु पनि म समेट्छु आज। सो ध्यान दिनुहोस्, तपाई आफ्नो आमाप्रति, आफ्नो बुवाप्रति रिस्पोन्सिबल हुनुहुन्छ, तपाईको चोइस प्रति तपाई रिस्पोन्सिबल हो र तपाईको मदरल्यान्ड प्रति तपाई रिस्पोन्सिबल हो। अब यो तीनटालाई मैले क्याटेगराइज गरेछु।
विलियम शेक्सपियरले भन्नुभएको थियो कि एउटा मान्छे जन्मिसकेपछि उसले आफ्नो लाइफमा 7 वटा स्टेज उसले पार गर्छ। बडा राम्रो थियो। तर लेखनाथ पौडेलको आफ्नै सिद्धान्त छ र मेरो सिद्धान्तले के भन्छ भन्दाखेरि हामी 4 वटा स्टेप पार गर्छौं र बाँचिरह्यो भने 5 वटा स्टेप। साथीहरु ध्यान दिनु होला, नोट गर्न होला, यो स्टेप बडा रमाइलो छ। यो स्टेप तपाईले नोट गर्नुस्, यसले तपाईलाई रिस्पोन्सिबल बनाउँछ। 5 देखि 15 चाइल्डहुड रमाइयो, साथीभाइहरुसित रमाइने, साथीभाइप्रति लगाव झुकाव, गाउँमा अलिकति उटपटाङ गर्ने, उपद्रव गर्ने। तो आमाले भन्नुहुन्थ्यो छोरा त आपको बोटमा नचढै, त्यही आपको बोटमा चढ्न मन लाग्ने। आमाले भन्नुहुन्थ्यो बाहिर नजा बेटा, कुकुरले टोक्छ, त्यही कुकुरसितै खेल्न मन लाग्ने। भनेपछि त्यो एउटा बचपना थियो। त्यसपछि 16 देखि 25 सम्म साथीहरुको पाला आयो। हेर्नुस् है, तपाईको बचपना तपाईले कसरी बिताउनु भयो, तपाईको आफ्नो ग्रोथ तपाईले कसरी गर्नुभयो, कुन इन्भाइरोमेन्टमा तपाईले आफूलाई डेभलप गर्नुभयो, त्यो एउटा एकदम इम्पोर्टेन्ट कुरा हो। फेरि तपाईको साथी फ्रेन्ड सर्कलमा रमाउनुस् र 25 to 40 इयर्स आफूलाई सक्षम बनाउनुस्। म भन्दिन साथीहरु युवाको आवश्यक छ, तर असक्षम युवाको आवश्यकता छैन। ध्यान दिनुस्, यो वर्ड एउटा म मात्रै हरेक मेरो तेमा भन्छु, हरेक मेरो ट्रेनिङमा भन्छु, हामीलाई सक्षम युवाको आवश्यकता छ। म तपाईले भन्दिन द डे यु लेखनाथ जी सरसँगको हाम्रो कनेक्सन छुटेको जस्तो छ। फेरि जोइनिङ गर्दै हुनुहुन्छ, कृपया एकैछिन धैर्य गरिदिनु हुन मैले अनुरोध गरेँ। लेखनाथ सर लगइन गर्दै हुनुहुन्छ, त्योभन्दा अगाडि चाहिँ मैले च्याट बक्समा चाहिँ हाम्रो रजिस्ट्रेसन फर्म राखिदिएको छु। कृपया सम्पूर्ण महानुभावहरूले त्यो फर्म भरिदिनु हुन मैले अनुरोध गरेँ। च्याट बक्समा रजिस्ट्रेसन फर्म राखिदिएको। हजुर, नो वरिज सर, फेरि पनि स्वागत छ। प्लिज कन्टिन्यू सर। यहाँ थ्याङ्क यू। सो म एजलाई डिफ्रेन्सिएट गरिरहेको थिएँ र मैले जुन एज डिफ्रेन्सिएटमा म 41-40 सम्म आइपुगेको थिएँ। टु इस्टाब्लिस माइसेल्फ, टु इस्टाब्लिस माई नेसन, म देशको लागि के योगदान गर्न सक्छु 25 देखि 40 वर्षको दौरानमा। त्यो योगदान, किनभने तपाईले आफ्नो घरलाई इस्टाब्लिस गर्दै जाँदाखेरि तपाईले आफ्नो देशलाई पनि इस्टाब्लिस गर्नुपर्छ। त्यो रिस्पोन्सिबिलिटी तपाईले हामीले लिनै पर्छ। र त्यसैगरी 41 to 60 इयर्ससम्म, 40 इयर्सबाट 60 सम्म म चाहिँ मेरा युवा साथीहरूलाई म मोटिभेट गर्छु। मेरा युवा साथीहरूलाई के टेक्निक्सहरू म सेयर गर्छु। मेरा युवा साथीहरूलाई म भनौँ न एउटा मेन्टरको रूपमा मैले उहाँलाई डोराउँछु। र त्यसैगरी आफ्टर 60 म बाँचिरह्यो भने, आफ्टर 60 म मेरा युवा साथीहरूलाई भनौँ न 41 to 60 सम्म म तपाईको प्रोजेक्टहरु, तपाईको सबै कुराहरु चाहिँ म हेर्न तयार छु, तपाईले निहाल्न तयार छु, तपाईको म ब्याकबोन बन्न तयार छु भने तपाईको आफ्टर 60 म चाहिँ तपाईलाई एउटा स्पिरिचुअल
तपाईलाई एउटा समाजमा चिनाउने किसिमले तपाईको प्रतिनिधित्व गर्दै म तपाईलाई अगाडि लिड गर्न तयार छु। सो मैले आफ्नो लाइफको यो 7 स्टेज जुन छ त्यसलाई मैले 4 स्टेजमा यसरी मैले डिभाइड गरेको छु। अब देशको माया, यस म भन्ने गर्छु। अब जुन देशको मायाको कुरो के हो भन्दाखेरि जब तपाईँ आफ्नो घरबाट बाहिर निस्किनुहुन्छ, जब तपाईँ आफ्नो घरबाट बाहिर निस्किनुहुन्छ, बाहिर निस्किँदाखेरि तपाईले जुन पहिला पाइला, जुन फर्स्ट स्टेप तपाईले बाटोमा राख्नुहुन्छ, बाटोमा आफ्नो घर तपाईले पहिले घर बनाउनुहुन्छ, घरबाट निस्किने बित्तिकै जुन फर्स्ट स्टेप तपाईले आफ्नो बाटोमा राख्नुहुन्छ, तपाईको मेन रोड होस् अथवा सब बाटो होस्, मेन बाटो होस्, त्यहीबाट तपाईको देश सुरु भयो। तपाईले आफ्नो घरलाई कतिको बनाउनु भएको छ, आफ्नो घरलाई तपाईले पहिले हेर्नुस्। घर नबनाइकन, घरलाई तपाईले टुटाएर, समाज तपाईको आफ्नो कम्युनिटी नबनाइकन तपाईले देशको कुरो नगर्नुस्। किन भन्दाखेरि यु विल बी नोवेयर। तपाईको आइडेन्टिटीमा कतै कतै बाधा पुग्न सक्छ। अरे यार फल्ना मान्छे देशका दुर्भाग्यवश उहाँसँग फेरि पनि हाम्रो कनेक्सन टुटेको छ। आज अलिक प्राविधिक समस्या देखिरहेको छ, त्यसको लागि सम्पूर्ण आयोजक परिवारको तर्फबाट हार्दिक क्षमा व्यक्त गर्न चाहन्छु। यदि कोही महानुभाव भर्खरतिर जोडिँदै हुनुहुन्छ भने मैले च्याट बक्समा हाम्रो रजिस्ट्रेसन फर्म छोडेको छु, त्यहाँनिर हजुरहरूले कृपया त्यो फर्म भरिदिनु होला। लेखनाथ सर, आर यू देयर? सर म Okay, fine. Let me come to the point. रञ्जित भाइ, लास्ट टाइम म ब्रेक हुँदाखेरि कुन ठाउँमा ब्रेक भएको थिएँ? किनभने म त यहाँ बोलिरहेको थिएँ, त्यहाँ तपाईँको गइसक्यो रहेछ नेट। त्यो एजको बारेमा कुरा गर्दै थियौँ सर हामी, एज डिफरेन्स। ओके, एजको कुरो गरिरहेको थिएँ मैले। फाइन। सो मैले भनिसकेँ, मैले तपाईको 4 स्टेपमा मैले मेरो एजलाई डिभाइड गरेको छु र रिस्पोन्सिबलको कुरो गरिसकेँ मैले, र स्टेपको म कुरो गर्छु। तपाईहरु युवा साथीहरु, म रिक्वेस्ट गर्छु एउटा कुरो तपाईले दिमागमा राख्नुस्। तपाई एउटा कुरो एकदमै नोट गर्नुस् र त्यो दिमागलाई तपाईले कसरी कन्भिन्स गर्नुहुन्छ, त्यो दिमागलाई तपाईले कन्भिन्स गर्नुस्। त्यो कन्भिन्सिङ फ्याक्टर्स के हो भन्दाखेरि तपाईले दिनमा एउटा इनोभेटिभ काम चाहिँ तपाईले गर्न पर्यो। तपाईले कुनै पनि काम, नयाँ काम तपाईले गर्न पर्यो। त्यो नयाँ काम भनेको कि तपाईले नयाँ किताब पढ्न पर्यो, कि तपाईले नयाँ स्टोरी क्रिएट गर्न पर्यो, कि तपाईले कुनै पनि नयाँ काम गरेको हुनु पर्यो। किन भन्दाखेरि अस्ति म एउटा ज्याकमाको सेसनमा थिएँ, उहाँले भन्नुहुन्थ्यो अब चाहिँ बेस्ट बेटर गर्ने दिन गयो। अब बेस्ट र बेटर गर्ने दिन गयो। अब अगर हामीले हरेक दिन नयाँ काम गर्दिनौ, हरेक दिन हामीले नयाँ स्टेप चाल्दिनौ भने हामी वी विल बी नोवेयर, हामी कोही पनि पुग्न सक्दिनौ। सो म युवा साथीहरुलाई पनि के रिक्वेस्ट गर्छु भन्दाखेरि हरेक दिन केही नयाँ आविष्कार गर्नुस्, हरेक दिन केही नयाँ सोच्नुस्, हरेक दिन केही नयाँ गर्न खोज्नुस्। र त्यो नयाँपनले के गर्छ भन्दाखेरि तपाईको क्रिएटिभिटीलाई एन्हान्स गर्छ, तपाईको स्किल डेभलप गर्छ। तपाईसित नलेज अथाह छ तर तपाईले केही गर्ने चाहना तपाईसित छैन, तपाईले केही गर्न खोजिराख्नु हुन्न भने तपाईको त्यो नलेज डम भएर जान्छ। त्यही भएर केही नयाँ कुरालाई लिएर आउनुस्, नयाँ कुरा लिँदै तपाईले त्यसलाई स्किल अप गर्नुस्। र तपाईको लिडरशिप
र यो देश बिल्डिङको कनेक्टिभिटीलाई म जोड्न चाहे। याद गर्नुहोस्, तपाईँ पुरा अलिकति म इतिहासतिर लिएर जान चाहे तपाईहरुलाई। याद गर्नुहोस्, जुन कालहरू राणा कालहरू गए, धेरै हामीले धेरै द्वन्द्वहरू हामीले देखिसक्यौं, धेरै प्रकारका इन्सर्जेन्सीहरू, धेरै प्रकारका अफेक्टिङ फ्याक्टर्सहरू हामीले हेरिसक्यौं र त्यसमा हरेक त्यो फ्याक्टर्स हेर्दै जाँदाखेरि हरेक फ्याक्टर्समा हामीले के देखेछौं भन्दाखेरि नेसन बिल्ड भएकै छ, नेसन राम्रो दिशामा गएकै छ। अझैसम्म हाम्रो देशमा त्यो गतिले नगए तापनि, त्यो रफ्तारले नगए तापनि देशले एउटा मोड हरेक स्टेपमा लिएकै छ। एउटा डेभलपमेन्ट फेज, कुनै पनि एउटा पोलिटिकल सिचुएसन्स, कुनै पनि एउटा तपाईको भनौं न अर्थक्वेक या कुनै पनि अहिलेको जुन पेन्डेमिक सिचुएसनले गर्दाखेरि अलिकति समस्यामा परेको छ देश, तर पनि देशले हरेक पाइलामा कुनै न कुनै काम नयाँ गर्दै अगाडि देश बढिरहेको छ। र तपाईले त्यो सबै कुरा हेर्दाखेरि त्यसमा म्याक्सिमम भूमिका जुन छ, म्याक्सिमम रोल जुन छ, त्यो डेभलपमेन्टमा म्याक्सिमम रोल चाहिँ नि युवाकै छ, युथकै छ। तपाईले हेर्नुहोस्, ती आन्दोलनहरुको बारेमा तपाईले हेर्नुहोस्, ती आन्दोलनहरुको बारेमा पढ्नुहोस्, लिड गर्ने, पछाडिबाट नेता कराउने, अगाडि चाहिँ लिड गर्ने भनेको ती युथ हुन्। त्यही भएर म युवा साथीहरुलाई के भन्छु भन्दाखेरि आफ्नो देश विकासको लागि, आफ्नो देशलाई निर्माण गर्नको लागि आफ्नै घर, आफ्नो छिमेकीबाट आजै सुरु गर्नुहोस्। तपाईले आफूलाई चिनाउन पर्यो कि म मेरो देशको प्रतिनिधित्व गरिरहेछु, म मेरो देशलाई दोहोऱ्याउने बाटो, देशलाई डेभलप गर्ने बाटोतिर म डोरिरहेको छु। त्यो साथीहरु तपाईले आफ्नो समाजबाट, आफ्नो कम्युनिटीबाट सुरु गर्न सक्नुहुन्छ। त्यहीबाट सुरु गर्नुहोस्। र म तपाईलाई के रिक्वेस्ट गर्छु भन्दाखेरि हाम्रो विदेशबाट फर्किनु भएका युवा साथीहरुलाई अहिले राष्ट्रिय युवा परिषदले बडा राम्रो प्रोजेक्ट सुरु निकाल्नु भएको छ। म मेरो प्रोजेक्टको बारेमा पनि तपाईलाई जानकारी गराउँछु। ती प्रोजेक्ट सुरुमा तपाईले आजैबाट लाग्नुहोस्। त्यो प्रोजेक्ट के हो भन्दाखेरि तपाईसित कुनै पनि स्किल्ड माइन्ड तपाईसित छ भने, तपाईले के गर्न खोजिराख्नु भएको छ भने ती गरेका कुराहरू, ती गर्ने कुराहरू, ती प्लानिङ्सहरू तपाईले लिएर राष्ट्रिय युवा परिषदमा आउन सक्नुहुन्छ। समस्या मेरो देशको युवालाई समस्या भनेको एउटा आर्थिकको समस्या हुन सक्छ, तर राष्ट्रिय युवा परिषदले त्यसलाई पनि एड्रेस गर्नुहुन्छ। कतिजना साथीहरु त्यसमा आबद्ध हुनुहुन्छ, कतिजना साथीहरुले आफ्नो रेजिस्ट्रेसन राष्ट्रिय युवा परिषदमा गराइसक्नु भएको छ। भएको छैन भने तपाईले www.nyc नेशनल युथ काउन्सिल nyc.gov.np मा गएर तपाईले आफूलाई रेजिस्टर गर्न सक्नुहुन्छ। त्यसमा केही पनि चार्जेस लाग्दैन। तपाईले आफूलाई त्यहाँ रेजिस्टर गराउनु भयो भने भोलि तपाईका समस्याहरू, तपाईका प्रब्लम्सहरू, तपाईले के गर्न खोजिराख्नु भएको छ, तपाईको प्रोजेक्ट्सहरू, ती प्रोजेक्ट्सहरूलाई उहाँले एड्रेस गर्नुहुन्छ। भनेपछि साथीहरु, धेरैलाई यसको विषयमा थाहा छैन कि मसित प्लान छ, मसित प्रोजेक्ट छ, म के गर्न चाहन्छु, तर मेरो प्रोजेक्टलाई, मेरो असाइनमेन्टलाई फुलफिल गरिदिने कुनै पनि ब्याङ्क छैन। अगर म ब्याङ्कमा जान्छु, उहाँहरूले चाहिँ तपाईको धितो राख्न भन्नुहुन्छ, उहाँहरूले चाहिँ तपाईको ब्याज, चर्को ब्याज लिनुहुन्छ भनेपछि राष्ट्रिय युवा परिषदले जहाँसम्म मलाई याद छ, उहाँहरूले कुनै धितो नराखिकन, कुनै ब्याङ्कको ब्याज नलागिकन 3 देखि 5 वर्षसम्म तपाईलाई के रकम तपाईको प्रोजेक्टको लागि उहाँले इन्भेस्ट गर्नुहुन्छ। मेरो एउटा एसोसिएट अर्गनाइजेसन भएको हुनाले, आइडिया नेपाल एउटा एसोसिएट अर्गनाइजेसन भएको हुनाले मलाई यसको बारेमा थाहा छ र साथीहरु पनि यो प्रोजेक्ट्सलाई, आफ्नो प्रोजेक्टलाई गर्नको लागि तपाई अगाडि बढ्न सक्नुहुन्छ। र हामीले यो देशप्रतिको मायाको जुन कुरो अघि आएको थियो, बडा राम्रो प्रश्न आयो। यो प्रश्नलाई म जवाफ दिन चाहे। एकदम गम्भीर मुद्दामा म जान चाहन्छु। हाम्रो देश कहिले पनि गुलाम भएन। हाम्रो देशमा अलिकति पेट्रियोटिज्मको अलिकति कमी छ, देशको प्रति लगाव, देशप्रतिको माया अलिकति कमी छ। हो, मैले आफूले रिसर्च गर्दाखेरि मैले के पाएँ भन्दाखेरि हाम्रो देश कहिले गुलाम भएन। हाम्रो आमालाई, बाबालाई चाहिँ नि अंग्रेजको हातबाट, कसैको हातबाट पिटेको, कुटेको हामीले देखेनौं। हेर्नुस् है, हाम्रो देशलाई बचाउनको लागि, देशलाई अरूबाट गुलाम हुनको लागि, बचाउनको लागि हामीले कुनै प्रकारको हामीले त्यो लेभलको मेहनत गरेनौं। हामीले गुलामी सहिँदै छैनौं, हामी गुलाम कहिले पनि भएनौं।
भनेपछि हामीलाई देशको मायाको सवालमा कुरो गर्दाखेरि हामीलाई के लाग्छ भन्दाखेरि हामी एकदम नर्मल छौँ, हामी एकदम नर्मली अगाडि बढिरहेछौँ। किन भन्दाखेरि हामीलाई त्यो सङ्घर्ष हामीले गर्न परेन। मैले मेरो बुवालाई चाहिँ नि कुनै अङ्ग्रेजले कुनै बाहिरी मान्छेले कुटेको मैले देखेन। र त्यो एउटा फ्याक्टर्स हो, एउटा मेन फ्याक्टर्स हो कि हाम्रा देशको प्रतिको माया। म एकदम कोर लेभलमा तपाईँलाई यो कुरो गर्दैछु र यो एउटा सानो फ्याक्टर्स हो जसले गर्दाखेरि देशको मायाको कुरो आयो। र अब चाहिँ नि देशलाई माया गर्नको लागि तपाईँले जसरी आफ्नो परिवार आफ्नो आमालाई हेर्नुहुन्छ त्यसरी नै नेपाल आमालाई हेरिदिनुहोस्। जसरी तपाईँले आफ्नो आमालाई माया गर्नुहुन्छ त्यसरी नेपाल आमालाई माया गरिदिनुहोस्। तपाईँलाई देशको माया सुरु हुन्छ। तपाईँ रिस्पोन्सिबल बन्नुहोस् देशप्रति, तपाईँ कमिटेड बन्नुहोस् देशप्रति। मेरो पनि एउटा चाहना हो। मेरो चाहना के हो भन्दाखेरि भोलिको दिनमा मेरो नाम यो देशसित जोडोस्, मेरो नाम यो देशसित जोडोस्। लेखनाथ पौडेलको यो कन्ट्रिब्युसन थियो यो देशलाई डेभलप गराउनुमा, देशलाई अगाडि बढाउनुमा। सो त्यस्तै कुराको ती कुराहरूको फिलिङ्स तपाईँले आफूमा डेभलप गर्नुहोस् र यो देश बनाउने तपाईँ नै हो साथीहरू, यो देश बनाउने तपाईँ नै हो। हामी तपाईँलाई बाटो देखाउन लागि तत्पर छौँ, हामी तपाईँलाई बाटो देखाउन तयार छौँ। तपाईँले जत्थेर भन्नुहुन्छ तपाईँहरू हामीसित कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँले लागेका कुरा, तपाईँले बुझेका कुरा, तपाईँले सोचेका कुरा, ती कुरालाई चाहिँ हामीले कसरी हुन्छ त्यसलाई क्याच गर्नको लागि तपाईँलाई सहयोग गर्न हामी तयार छौँ। हामी त्यति मात्रै तपाईँलाई कमिटमेन्ट गर्न सक्छौँ। अब मैले चाहेर म चाहिँ नि हिमाललाई फुटाएर म त्यहाँबाट पानी निकालेर सिँचाइ गर्छु भन्ने मैले चाहे तापनि म त्यो गर्न सक्दिनँ। तपाईँहरूको साथ र सहयोग भएन भने हामी असमर्थ हुन्छौँ। त्यही भएर साथीहरू अगाडि बढ्नुहोस्, अझै अगाडि बढ्नुहोस्। त्यो पहाडलाई आज फुटाउनुहोस् र त्यो पहाडबाट जुन मूल फुट्छ त्यो मूल फुटेको पानी खोला नाला हुँदै नदी हुँदै त्यो समुद्रमा मिसिनेछ। र जब त्यो समुद्रमा मिसिन्छ सारा संसारले हामीलाई चिन्छ, सारा संसारले हाम्रो देशलाई चिन्छ, सारा संसारले हाम्रो युवाको गुणगान गाउँछ। म फेरि पनि रिक्वेस्ट गर्छु, देश विदेशबाट साथीहरू यहाँ जोडेर मलाई हेरिराख्नु भएको छ, फेसबुक लाइभबाट हेरिराख्नु भएको छ भने साथीहरू आउनुहोस्। आमाले बोलाइराख्नु भएको छ, अब फर्किनुहोस्, धेरै भयो। अब जे हुन्छ जसो हुन्छ आफ्नो घरको बारीमा सुन फुलाउने काम गरौँ। आफ्नो घरको बारीलाई चाहिँ नि यति उर्वरक बनाऊ कि हामी यही काम गरेर, यही आफ्नो खेतबारीमा काम गरेर पनि हामी आफूलाई बाँच्न सक्छौँ, आफूलाई हामी उन्नति प्रगति गराउन सक्छौँ। त्यस्ता धेरै कामहरू छ, धेरै कामहरू हामीले गर्नुपर्छ, हामी गर्न सक्षम छौँ। हामी विदेशमा गएर एउटा सपना बोकेर हामी जान्छौँ। सपना बोकेर जाने क्रममा हामी धेरै सपनाहरू हाम्रो यही काठमाडौँको इन्टरनेसनल एयरपोर्टमा हामीले छोडेर गएको हुन्छौँ। र त्यो सपनाहरू फेरि जब तपाईँ फर्केर आउनुहुन्छ त्यो सपनाहरू के बोक्न तपाईँ सक्षम हुनुहुन्छ? तपाईँले जुन कमिटमेन्ट गरेर जानु भएको छ आफ्नो आमालाई, आफ्नो बुवालाई, के त्यो कमिटमेन्ट तपाईँले पुरा गर्नु भएको छ? मलाई लाग्छ तपाईँको 80%, 70 to 80% साथीहरूको त्यो सपना पुरा भएको छैन। देख्दाखेरि विदेश देख्छौँ, त्यो राम्रो बिल्डिङ्सहरू देख्छौँ, त्यो डलर हामीले हेर्छौँ र त्यो दिरामहरू हामीले हेर्छौँ। हामीले खालि एउटा मात्रै काम गर्छौँ, त्यो दिरामलाई नेपालीसित कम्पेयर गर्छौँ। साथीहरू हामीले त्यति मात्रै काम गर्छौँ। अरे 100 रुपियाँको नेपाली 100 रुपियाँ तपाईँको के अरे दुबईमा गएर कमाएको 100 रुपियाँ कति हुन्छ? 2700। अरे बापरे, 1000 भनेपछि 27,000। हामी त्यति मात्रै दिमागमा राखेछौँ, अरू केही पनि राखेछौँ। हामी त्यतिले गर्दाखेरि मात्रै लोभेका छौँ। म स्ट्रेटली भन्छु मेरो युवा साथीहरूलाई, हामी त्यतिले गरेर मात्रै हामी लोभेका छौँ। त्यो लोभिन छोडिदिनुहोस्। जसरी त्यो देश एउटा उन्नति भएको छ, जसरी त्यो देश प्रगति भएर आफ्नो जुन एमाउन्ट छ, जुन करेन्सीलाई 1 को 27 बनाउन सक्षम छ भने हामी मिल्यौँ भने हाम्रो देशको करेन्सीलाई पनि हामी 27 हैन 30 बनाउन सक्छौँ साथीहरू। 30 बनाउन सक्छौँ। अझै जुटौँ। त्यो खालि डेभलपमेन्टले गर्दाखेरि हो, प्रगति डेभलपमेन्ट जीडीपी ग्रोथ गरेर हो त्यो रेसियोमा आएको। त्यो हामीले गर्न सक्छौँ। त्यसको रिस्पोन्सिबिलिटी कसले लिने? त्यो प्रतिको जिम्मेवार को बन्दिने? बन्नुहोस् जिम्मेवार, बन्नुहोस्। 1 रुपियाँ पनि अगर हामीले हाम्रो जीडीपी ग्रोथ गराउँछौँ भने साथीहरू त्यो हाम्रो देशको लागि हो। हामी सबै हाम्रो नेपालको सबैजना सिटिजनको लागि हो, नेपाली नागरिकको लागि हो। त्यो देशलाई अगाडि बढाउने, हाम्रो स्ट्याटसलाई अगाडि बढाउने कसले काम गर्दिने? म भन्दिनँ हाम्रा नेताहरूले केही गर्नु भएको छैन,
म भन्दिनँ हाम्रो गाउँ टोलको गाविस अध्यक्षहरूले के गर्नु भएको छैन, म कहिले पनि उहाँलाई कुनै पनि मैले दोष दिन्न। मलाई यस्तै मेरो एउटा सेसनमा मलाई भन्नुभएको थियो एकजना साथीले, सर तपाईँ कुन पोलिटिक्सबाट हो, कुन तपाईँ पोलिटिकल ब्याकग्राउन्ड कुन हो तपाईँको भन्दाखेरि मैले भने मेरो एउटै पोलिटिकल ब्याकग्राउन्ड हो। उहाँले सोध्नुभयो कुन ब्याकग्राउन्ड हो सर? त्यो भनेको मेरो युवा हो, युवा पोलिटिक्स मेरो युवा हो। म कुनै पोलिटिक्स म ट्रस्ट गर्दिनँ, कुनै पोलिटिक्सलाई विश्वास गर्दिनँ। मैले विश्वास गर्ने भनेको मैले आफैले विश्वास गर्छु र मैले विश्वास गर्ने भनेको मेरो युवालाई विश्वास गर्छु, अरू मैले कसैलाई पनि विश्वास गर्दिनँ भन्ने भन्दाखेरि उहाँ हाँस्नुहुन्थ्यो। त्यही भएर साथीहरू म कसैलाई ब्लेम गर्दिनँ, किन भन्दाखेरि लेखनाथ पौडेलले के पो गर्यो र? हाम्रो समाज यस्तो छ, लेखनाथ पौडेल एउटा मिडियामा आएर बोल्न सक्छ, मिडियामा आएर हाँक्न सक्छ, तर लेखनाथ पौडेलले के गर्यो र? साथीहरू म गराउँछु, हामी गर्छौँ, त्यति विश्वास छ। र जबसम्म म आफैले के गर्न सक्दिनँ, मैले कसैलाई अरूलाई उंगली पनि उठाउन, कसैलाई मैले दोष पनि दिन्न। उसले यस्तो गरेन र उस्तो गरेन म भन्दा पनि भन्दिनँ, किनभने त्यो भन्ने हक, त्यो भन्ने अधिकार त्यो मान्छेले राख्छ जसले आफूले के गरेको छ। म मेरो युवा साथीहरूलाई त्यसरी नै म मोटिभेट गर्न चाहन्छु। साथीहरू केही गरौँ, एउटा आफ्नो गाउँमा एउटा कुवा खन्नुस्, हजुरको 10-12 जना युवा साथीहरू मिलेर एउटा कुवा खनिदिनुहोस्, एउटा शौचालय बनाइदिनुहोस्। साथीहरू त्यो पनि त्यो शौचालय, त्यो कुवा भनेको तपाईँले एउटा देशमा, हाम्रै देशमा एउटा सम्पत्ति जोडिराख्नु भएको छ। तपाईँको गाउँको, तपाईँको छिमेकीको, तपाईँको लाखौँ मान्छेहरूले त्यो शौचालय प्रयोग गर्न पाओस्, राम्रो शौचालय प्रयोग गर्न पाओस्। तपाईँको गाउँको मान्छेले एउटा राम्रो कुवाबाट, वेलबाट पानी खान पाओस्, पानी पिउन पाओस्। र त्यहीँबाट त्यो स्टेपबाट तपाईँ अगाडि बढ्नुहोस् र भोलि त घर घरमा तपाईँले पाइप बिछाउन सक्नुहुन्छ। गाउँको स्थिति एकदम दयनीय स्थिति छ। हामी काठमाडौँमा बसेर ठुला बडा कुरो गर्छौँ, तर गाउँको स्थिति हेर्नु भने आज पनि त्यो पँधेरोमा जाँदाखेरि सर्पले टोकेर मरेका महिलाहरू थुप्रै छन् साथीहरू। मिडियामा नआए तापनि त्यस्ता केसहरू धेरै छन्। त्यो हुम्ला जुम्ला रुकुम तपाईँको दार्चुला त्यहाँको परिस्थिति हेर्नुहोस्, त्यहाँको समस्याहरू हेर्नुहोस्। त्यो समस्यालाई समाधान गर्नको लागि कुनै सरकार यहाँबाट गएर त्यो समाधान हुँदैन। त्यसको समाधान भनेको तपाईँहरूले मात्रै गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो गाउँबाट उठ्नुहोस्, आफ्नो गलीबाट उठ्नुहोस् र त्यो समस्याको समाधानपट्टि लाग्नुहोस्। मेरो युथसित रिक्वेस्ट छ, प्लिज खालि सोच्नुहोस्। आजबाट मैले आजसम्म पढेँ लेखेँ, मेरो बुवाले मेरो आमाले धेरै मेहनत गर्नुभयो, धेरै दुःख गर्नुभयो, तर मैले मेरो आमालाई के गर्न सकेँ? मैले मेरो देशलाई के गर्न सकेँ? मैले के दिन सकेँ देशको लागि? ती कुरोलाई चाहिँ तपाईँले आजैबाट मनन गर्नुहोस्। र म प्रमिस गर्छु साथीहरू, तपाईँले जब यो कुरो सोच्न थाल्नुहुन्छ नि, जब यो कुरो तपाईँको सपनामा आउन थाल्छ नि, तपाईँको निन्द्रा हराउँछ, तपाईँ सुत्न सक्नुहुन्न। म ग्यारेन्टी दिन्छु, तपाईँ सुत्न सक्नुहुन्न। जब तपाईँ देश बनाउँछु भनेर अगाडि बढ्नुहुन्छ नि, खालि सोच मात्रै लिएर आउनुहोस्, खालि सोचमा मात्रै परिवर्तन लिएर आउनुहोस्। र कुनै पनि सोच असम्भव भएको छैन। अगर तपाईँले स्वच्छ मनले सोच्नु भएको छ, स्वच्छ दिमागले तपाईँले सोच्नु भएको छ भने हरेक सोच मानिसको पुरा हुन्छ। डेडिकेट भएर लाग्नुहोस्। म यति भन्दै म मेरो मिसनतिर आउन चाहे। साथीभाइहरूलाई आज म धेरै अलिक 15-20 मिनटै टाइममा लेजर राख्छु, किन भन्दाखेरि मैले 45-50 जना साथीहरू मैले देखिरहेको छु। हरेक साथीहरूको, हरेक मेरो युवा साथीहरूको प्रश्न लिन्छु आज म। र म मेरो प्रोजेक्ट अघि बहिनीले भनिहाल्नु मलाई, लेखनाथ सर तपाईँको प्रोजेक्टको बारेमा पनि खुलाइदिनु होला। हामीहरू एकदमै इच्छुक छौँ। मैले त्यही हाउको समाधान लिएर तपाईँहरूमा आउन खोजेको साथीहरू। धेरै त मैले के पो गर्न सक्छु र खालि मेरा साथीहरूलाई आँखा खुलाउने बाहेक, बाटो देखाउने बाहेक म केही अरू गर्न सक्छु जस्तो मलाई लाग्दैन। तपनि युवा साथीहरूले मेरो साथ दिनुभयो भने म हिमालबाट पानी निकालेर अनि घर घरमा पुर्याउन चाहिँ सकिन्छ। म त गफ लगाउन्न कि पानी जहाज, किनकि पानी जहाज भनेको समुद्र चाहिन्छ, ठुलो नदी चाहिन्छ। तो पानी जहाज लिएर आएर जहाज चलाउँछु भन्ने कुरो म गर्न चाहन्न, तर हो हिमालबाट पानी निकाल्न चाहिँ सकिन्छ। फाइन, लेट मी कम टु द माई प्रोजेक्ट। थ्याङ्क यू सो मच फर योर पेसेन्स। जतिजनाले मलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। म मेरो प्रोजेक्टमा आएँ। प्रोजेक्टको नाम हो मिसन 100 अन नेसन डिमान्ड। यो मेरो देशले मागिरहेको हो, यो देशको डिमान्ड हो। यो लेखनाथ पौडेलको डिमान्ड होइन, यो देशको डिमान्ड हो।
देशमा अगर मेरो देशलाई विकसित बनाउन पर्छ, मेरो देशलाई डेभलप गराउन पर्छ भने मैले केही चेन्जेस लिएर आउनु पर्छ। त्यो चेन्जेस म एज ए मेन्टर, एज ए ट्रेनर मैले चेन्जेस कहाँबाट लिएर आउन सक्छु भन्दाखेरि यो प्रोजेक्टबाट लिएर आउन सक्छु भनेर हामीले एउटा प्रोजेक्ट डिजाइन गरेको छौँ। यो प्रोजेक्ट हामीले 2021 5th of January हामीले यसको डेडलाइन राखेका छौँ र 5th of January बाट स्टार्ट गर्ने प्रयासमा म लागिरहेको छु र हाम्रो टिमहरु लागिराख्नु भएको छ। साथै यसको बारेमा म अलिकति तपाईलाई क्लियर गर्न चाहे। यो मिशन 100 अन नेसन डिमान्ड भनेको के हो? एउटा कोटेसन तपाईले नोट गर्न होला। The best way to find yourself is to lose yourself in the service of others. अगर तपाईले आफूलाई अगर खोज्नु छ भने तपाईले आफूलाई अरूको सेवामा तपाईले आफूलाई समर्पित गर्नुस्, अरूको सेवामा तपाई हराउनुस् र तपाईले आफूलाई पाउनुहुन्छ। मैले मेरो बढाई मैले यही बसेर गर्न सक्छु, जति पनि गर्न सक्छु। मैले मेरो बढाई मेरो परिवारमा म गर्न सक्छु। मैले त यस्तो गर्दै उस्तो गर्दै भनेर जब मलाई मेरो छिमेकी मेरो कम्युनिटीले मलाई एप्रिशिएट गर्दिनन्, मेरो देशको युवाहरूले मलाई एप्रिशिएट गर्दिनन्, लेखनाथ पौडेल केही पनि हैन। लेखनाथ पौडेल इज नोवेयर। त्यही भएर हाम्रो देशको युवाले एप्रिशिएट गरून्, देशलाई बनाउन र सहयोगको अपेक्षा गर्दै यो प्रोजेक्ट हामीले डिजाइन गरेको हो। एमा हामी केही युवा साथीहरू जो साथीहरू एकदम ट्यालेन्टेड हुनुहुन्छ उहाँहरूलाई एउटा प्लेटफर्म डेभलप गर्ने किसिमले हामीले यो प्रोजेक्ट डिजाइन गरेका हौं। हामी कमिटेड छौं कि सालमा 100 जना, हेर्नुस् है मिशन 100 जना लिडर्सहरु हामी उत्पादन गर्छौं। 100 जना युवा साथीहरुलाई हामी लिडर बनाउँछौं। मैले बुटलमा अलरेडी 3 जना युवा साथीहरुलाई मैले लिडर बनाइसकेको छु। उहाँ निरञ्जन आचार्य जी हुनुहुन्छ, सन्ध्या पौडेल हुनुहुन्छ, अनि अर्को एकजना सरिता समथिङ अधिकारी म बिर्सिरहेको छु। आई हैव टु सी माई लिस्ट। उहाँहरुलाई 3 जनालाई हामीले लिडर बनाइसकेका छौं। र त्यसैगरी 100 जनालाई हामीले सालमा लिडर बनाउने, 100 जनालाई हामीले ट्रेनर बनाउँछौं। लेखनाथ पौडेल एउटै हो, म एक्लैले केही पनि सम्भव छैन। लेखनाथ पौडेल 100 जना भयो भने उहाँहरुलाई अर्को 1000 जना जन्माउन सक्नुहुन्छ। त्यही भएर मेरो उद्देश्य के हो भन्दाखेरि म लेखनाथ पौडेल जस्तो ट्रेनर म 100 जनालाई बनाउँछु। लेखनाथ पौडेल जस्तो पब्लिक स्पिकिङ अगाडि आएर बोल्न सक्ने म 100 जनालाई बनाउँछु, म डेभलप गर्छु। तपाईमा क्वालिटी के छ त्यसै त मेरो कन्सर्न छैन। तपाईले खाली इच्छा मात्रै गर्नुस्, तपाईले खाली आफ्नो हात बढाउनुस् अनि हामी त्यो हातलाई समात्छौं, हामी त्यो हातलाई होल्ड गर्छौं। र ट्रेनर बनाउने अनि 100 जनालाई हामी एडभाइजर्स बनाउँछौं, लाइक फाइनान्शियल एडभाइजर, फाइनान्शियल कन्सल्टेन्ट या तपाईको स्कुल कन्सल्टेन्ट, स्कुल एडभाइजर्स हामी बनाउँछौं। र 100 जना हामी इनोभेटर्स बनाउँछौं। इनोभेटर्स भनेको तपाईले देखिराख्नु भएको छ अहिले 11 वर्ष 12 वर्षको नानी बाबुहरूले यस्तो राम्रो कामहरु गरिराख्नु भएको छ, तर उहाँहरुलाई उहाँको सेटलमेन्ट छैन, उहाँको कामलाई एप्रिशिएट गर्ने ठाउँ छैन, उहाँलाई प्रोत्साहन गर्ने ठाउँ छैन, उहाँलाई कि सर्टेन इन्भेस्टमेन्ट गरेर उहाँहरुलाई लिफ्ट गर्ने, उहाँको प्रोजेक्टलाई एउटा डेस्टिनेसनसम्म पुर्याउने त्यो प्लेटफर्म हाम्रो देशमा बनेको छैन। र म त्यो प्लेटफर्म बनाउनपट्टि लागिरहेको छु। कुनै पनि साथीहरु हामी पढे लेखेर इन्जिनियर डाक्टर बन्ने जुन एउटा सपना देख्छौं त्यो एउटा सपना हो, तर सबै साथीहरु चाहिँ नि डाक्टर इन्जिनियर बन्ने चाहिँ नि सम्भव छैन। र असम्भव भएको साथीहरुलाई हामी फेलियर हेर्न चाहन्नौ, हामी फेलियर बनाउन चाहन्नौ। जसको जस्तो नलेज, जसको जस्तो शक्ति हामी त्यसरी नै उहाँलाई डेभलप गराउँछौं। त्यही भएर हामी त इनोभेटर्सलाई हामीले केस गराउँछौं। यो विषयमा हाम्रो डाक्टर महावीर पुन सरसित मेरो 2-3 चोटि मेरो कुरो भइसकेको छ उहाँसँग, र उहाँले यो इनोभेटर्स बनाउनपट्टि उहाँको इनोभेसन सेन्टरले पनि हामीलाई सहयोग गर्नेछ। र म 100 जनालाई एन्टरप्रेन्योर्स बनाउँछु। 100 जना मेरो युवा साथीहरुलाई जसले प्रोजेक्ट लिएर आउनुहुन्छ, राम्रो प्रोजेक्ट लिएर आउनुहुन्छ कि म देशमै के गर्छु, मसित यो प्रोजेक्ट छ, मसित स्किल छ, म यो स्किललाई म क्याश गर्न चाहन्छु, म यो स्किलबाट म मेरो देशलाई म डेभलपमेन्टतिर लिएर जान चाहन्छु भन्ने कुनै प्रोजेक्ट छ भने त्यो प्रोजेक्टलाई हामीले इन्भेस्ट गर्नको लागि राष्ट्रिय युवा परिषद लगायत हाम्रो एनएमबी बैंक लगायत हाम्रो पवन गोल्यान सर, मैले उहाँको नाम लिनै पर्छ, पवन गोल्यान सर, उहाँले यसमा काम गरिराख्नु भएको छ, हामी काम गरिरहेका छौं। र साथीहरु मेन समस्या
के भन्दाखेरि हाम्रो युवा साथीहरूलाई यो थाहा छैन कि मैले गरेको काम, मैले यो प्रोजेक्ट, यो प्रपोजल कुन ठाउँमा मैले दिँदाखेरि म चाहिँ सक्सेस हुन सक्छु, म सफल हुन सक्छु। हामी गल्ती के गर्छौँ भन्दाखेरि हामीले एउटा प्रोजेक्ट बनाउँछौँ, एउटा कुनै पनि काम हामी डेभलप गर्छौँ, त्यो काम हामी डेभलप गरिसकेपछि, त्यो प्रोजेक्ट हामीले बनाइसकेपछि हामी के गर्छौँ भन्दाखेरि हामी छिमेकीमा गएर अलिकति पढे लेखेको जुन मास्टर टिचर्स हुनुहुन्छ अथवा कुनै साथी हुनुहुन्छ, तपाईँको फ्रेन्ड सर्कलमै कोही साथी हुनुहुन्छ भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि उहाँसित सल्लाह गर्नुहुन्छ, उहाँसित डिस्कस गर्नुहुन्छ। र समस्या के छ भन्दाखेरि तपाईँ ट्यालेन्टेड हुनुहुन्छ, तपाईँ स्किल्ड हुनुहुन्छ, तर तपाईँले ध्यान दिनुभएको छ तपाईँको ब्रेन जस्तो, तपाईँको माइन्ड जस्तो स्किल्ड अप उहाँ साथी हुनुहुन्छ कि हुनुहुन्न, उहाँ क्यापेबल हुनुहुन्छ कि हुनुहुन्न, जुन साथीसित तपाईँले आफ्नो प्रोजेक्टको कुरो गरिराख्नु भएको छ। हेर्नुहोस् है, अब के हुन्छ भन्दाखेरि एउटा सिनियरको हिसाबले तपाईँ जानुहुन्छ होइन, सिनियरको हिसाबले एउटा रेस्पेक्ट गर्ने हो, तर तपाईँले आफ्नो प्रोजेक्ट त्यहाँ राख्ने होइन। तपाईँले सक्षम मान्छे खोज्नुहोस्, बेस्ट मान्छे खोज्नुहोस्, पढे लेखेको एजुकेटेड मान्छे जसले त्यो प्रोजेक्टमा अलरेडी के अध्ययन के सर्वे गरिसक्नु भएको छ, त्यस्तो व्यक्तित्वलाई खोजेर अनि उहाँसित तपाईँले डिस्कस गर्नुहोस्, उहाँले तपाईँलाई एप्रिसिएट गर्नुहुन्छ। र हामी अलिकति रङ डाइरेक्सनमा जान्छौँ, हामी युथहरू अलिकति रङ डाइरेक्सनमा जान्छौँ, जसले गर्दाखेरि हामी फेल भएको छौँ। त्यही भएर म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँ काठमाडौँ बाहिरबाट मलाई सुनिराख्नु भएको छ भने तपाईँले nepalproject@mail.com मा तपाईँको प्रपोजल राखिदिनुहोस्। म फेरि पनि भन्छु, nepalproject@mail.com मा तपाईँको प्रपोजल राखिदिनुहोस्, या राष्ट्रिय युवा परिषदलाई तपाईँले प्रपोजल डाइरेक्ट पठाउनुहोस्। मैले अघि भने www.nyc.gov.np मा जानुभयो भने राष्ट्रिय युवा परिषदको साइट खुल्छ, तपाईँ त्यहाँ गएर तपाईँले डाइरेक्ट उहाँलाई कन्ट्याक्ट गर्नुहोस् र उहाँले तपाईँलाई सहयोग गर्नुहुन्छ। र साथीहरू, अर्को समस्या के छ भन्दाखेरि सर मेरो दिमागमा त छ, मैले त सोचि त रहेको छु, तर त्यसलाई मैले कपीमा सार्न सक्दिनँ, मैले त्यो प्रपोजल बनाउन सक्दिनँ, मलाई त्यो प्रपोजल बनाउने ज्ञान छैन। त्यो केसमा पनि हाम्रो युवा साथीहरू पछाडि बढिराख्नु भएको छ। किनभने कुनै पनि ठाउँमा जाँदाखेरि तपाईँले सबभन्दा पहिले के भन्नुहुन्छ भन्दाखेरि ओके फाइन, तपाईँले भन्नुभएको कुरो एकदम राम्रो छ, तपाईँले प्रपोजल लिएर आउनुहोस्। हेर्नुहोस् है, समस्या त्यहाँ छ। म एकदम निचोड, एकदम तल्लो लेभलको समस्याको कुरो गरिरहेको छु यहाँ। अनि साथी अनि हाम्रो युवा साथीहरूले के भन्छ, प्रपोजल बनाउन आउँदैन। हेर्नुहोस् है, अगर प्रपोजल बनाउन आउँथ्यो, प्रपोजल पेश गर्न सकिन्थ्यो, त्यत्रो काम गर्न सकिन्थ्यो भने त खाडी मुलुकमा गएर काम गर्न पर्ने के बाध्यता थियो र? किन जाने बाहिर? त्यही नआएर न हो खाडी मुलुकमा जाने हामीहरू काम गर्नको लागि? समस्या त्यही नै हो। त्यो समस्या कसैले बुझ्दैनौँ। हामी 12 पास गरेर हामी ग्रेजुएट छौँ, तैपनि हामीलाई प्रपोजल बनाउन आउँदैन, प्रपोजल लेख्न आउँदैन। कोर समस्या त हो साथीहरू। अनि तपाईँले जुन प्रपोजल बनाउनुहुन्छ त्यो प्रपोजललाई कहाँ पेश गर्ने त्यो पनि हजुरलाई थाहा छैन। हेर्नुहोस् है, तपाईँ सक्षम हुनुहुन्छ बाटो दिखाउने, सही बाटो दिखाउने। आई एम भेरी सरी टु से, म पनि धेरै प्रोजेक्टमा फेल भएर बसेको छु। म जसरी फेल भएको छु, जसरी मैले मेरो सबै कुरो मैले बेचबाच पारेर मेरो जुन एउटा लेभल, मैले जुन फाइनेन्सियल कन्डिसन जुन मेरो घटेको छ, म चाहन्न कि यो परिस्थिति मेरो युवाहरूलाई आओस्। त्यही भएर म तपाईँलाई यही जुम मिटिङ मार्फत, यही ट्रेनिङ मार्फत म तपाईँलाई के आह्वान गर्छु भन्दाखेरि तपाईँ दुईटा ढोका ढकढकाउनुहोस्। एउटा मलाई मेल गर्नुहोस् या राष्ट्रिय युवा परिषदलाई मेल गर्नुहोस् र म तपाईसित छु। तपाईँको प्रपोजललाई ठाउँमा पुर्याउने जिम्मेवारी म लिन्छु। त्यसको लागि के गर्न पर्छ, त्यसको लागि कसरी जान पर्छ, मेरा साथीहरू, मेरो जुन सर्कल साथीहरू छन् उहाँहरूसित हामी सल्लाह गरेर हामी तपाईँलाई अगाडि बढाउँछौँ। र युवा साथीहरू अन्यथा नलिनुहोस्, लेखनाथ पौडेललाई एक कप चिया पनि खुवाउन पर्दैन। म भन्छु तपाईँहरूको लागि, तपाईँको सेवा गर्न पाऊँ, तपाईँको सेवा गर्दै गर्दै यो लेखनाथ पौडेलको जान जाओस्, तपाईँबाट मलाई एक कप चिया पनि मैले आशा गर्दिनँ। तपाईँ सक्षम हुनुहोस्, तपाईँ सफल हुनुहोस्। कतिपय साथीहरूले दिमागमा राख्नु होला कि कमिसन पो दिनुपर्छ कि लेखनाथ पौडेललाई। होइन, म यही भन्न चाहन्छु, 1 रुपियाँ पनि चाहिँदैन साथीहरू। तपाईँले आउनुहोस्, तपाईँलाई म डेस्टिनेसनसम्म पुर्याउन पाऊँ, त्यति भए म खुसी छु। र यो मिसनको कुरो मैले गरेँ, 100 जना लिडर्स, 100 जना ट्रेनर्स, 100 जना एडभाइजर, 100 जना इनोभेटर्स र 100 जना इन्टरप्रेनर्स हामीले बनाउँदै सालमा 500 जना युवालाई मैले सेटल गर्न पाऊँ, मेरो पशुपतिनाथसित प्रार्थना छ। मैले सालमा 500 जना साथीहरूलाई, युवा साथीहरूलाई मैले स्ट्याब्लिस गर्न पाऊँ, बस मलाई अरू केही चाहिँदैन साथीहरू। मलाई केही चाहिँदैन, भगवानले दिनुभएको थोरै धेरै छँदैछ, केही चाहिँदैन। म 500 वटा साथीहरूलाई सिना ठोकेर
मेरा युवा साथीहरू देशलाई हाँक्न सक्षम हुनुहोस्, बस मेरो सपना त्यही हो, मेरो ड्रिम त्यही हो। हो साथीहरू, अहिले पेन्डेमिकको समस्या छ, पेन्डेमिकको अवस्था छ, प्लिज आफ्नो ख्याल राख्नुहोस्। लिडरशिप तपाईमा चाहिन्छ। म पेन्डेमिकको इस्युलाई मैले दोहोऱ्याउन चाहेन। मैले हरेक ट्रेनिङमा म हिजो पनि फेसबुक लाइभमा आएर तपाईहरु आफै सेल्फ मोटिभेट हुनुस् भन्ने कुराहरु मैले गरिसकेको छु। आज म धन्यवाद दिन चाहन्छु हाम्रो ऋषि सरलाई, जुन हिसाबले उहाँले यो पेन्डेमिकको सिचुएसनमा तपाईलाई मोटिभेट गर्नु भएको छ। द्याट्स अमेजिङ। थ्यांक यू भन्नै पर्छ, हृदयदेखि थ्यांक यू भन्छु। उहाँ यस्तो पत्रकार हुनुहुन्छ, अरूको लागि के हुन्छ कसो हुन्छ मलाई थाहा छैन, तर मेरो फोन एक कलमा मलाई रिसिभ गर्नुहुन्छ, मलाई रिस्पोन्स गर्नुहुन्छ र मलाई मोटिभेट गरिराख्नु भएको छ। लेखनाथ सर के गर्नुपर्छ, युवाहरुको लागि अगाडि बढ्नुहोस् र हामी छौं। अहिले आजको सेसनमा पनि उहाँले यो कुरो गरेर गइसक्नु भएको छ र म साथीहरु धेरै धेरै धन्यवाद रञ्जित भाइ। र म मेरो सेसन यही म अन्त गर्न चाहे। कुरा त धेरै छ साथीहरु, तपाईं चाहे भने दिनभरि पनि लाग्छ तपाईहरुसित कुरो गर्दा गर्दा। म आफैमा एकदम रमाउँछु, तर के गरौँ, हाम्रो टाइमको पनि हामीले एकदम ख्याल गर्नुपर्छ। हामी टाइम प्रति पनि रिस्पोन्सिबल हुनुपर्छ। एउटा देशको रिस्पोन्सिबल युवा भएको हुनाले हामी समय प्रति पनि रिस्पोन्सिबल हुन्छौं। किन भन्दाखेरि समय एकदमै इम्पोर्टेन्ट हुन्छ, समय एकदमै बलवान हुन्छ। भन्छौं नि हाम्रो देशमा समस्या के छ भन्दाखेरि 1 सेकेन्ड त ढिलो भएको छ यार, 1 मिनेट त ढिलो भएको छ। याद ध्यान दिनुस् है। तपाईलाई थाहा छ 1 मिनेटमा के हुन्छ? 1 मिनेटमा 1 लाख जना बच्चाहरू जन्मिन्छन्। 1 मिनेटमा तपाईको 10,000 किताब पब्लिश हुन्छ। 1 मिनेटमा यस्तो बम ब्लास्ट हुन्छ, एउटा शहर एउटा देश तबाह हुन सक्छ। भनेपछि त्यो 1 मिनेटलाई ध्यान दिउँ, त्यो एकदम इम्पोर्टेन्ट हो। हामी पछाडी परेको छौं टाइम फ्याक्टरले पनि हो। युवा साथीहरु, समयलाई हामीले ध्यान दिदैनौं। जब तपाईको 24 घण्टाको प्लानिङ गर्नुहुन्छ, अरु के मेरो युवा साथीहरुलाई सक्सेसको लागि म अरु केही पनि भन्दिन, तपाईले 24 घण्टाको राइट प्लानिङ गर्नुस्। अरु म धेरै ठुलो यो सक्सेस स्टोरी म भन्न चाहन्न। तपाईसित 24 घण्टा जुन छ, त्यो 24 घण्टाको सही प्लानिङ गर्नुस्। म लेखेर दिन्छु, 1 सालमा तपाईको उन्नति र प्रगति, तपाईले आज कमाएको पैसा ठक्कै डबल भएन भने लेखनाथ पौडेल त्यसको जिम्मेवारी लिन्छ, ठोक्केर लिन्छ त्यसको जिम्मेवारी। सही प्लानिङ गर्नुस्। 24 आवर्स को प्लानिङ कहाँ छ? मैले अहिले जति युवा साथीहरु 41 युवा साथीहरु मैले यहाँ देखिरहेको छु, इन्क्लुडिङ मी, साथीलाई भनिरहेको छु, यो प्रश्न हो मेरो, तपाईको 24 घण्टाको प्लानिङ छ तपाईसित? आउनुस्, छ भने कन्ट्याक्ट गर्नुस् मलाई, अनि म तपाईलाई लिड गराउँछु। र 1 सालमा म यही जुम मिटिङ मार्फत बोलिरहेको छु, रञ्जित भाइ यो मिटिङ रिकर्डेड छ, रिकर्डिङ मिटिङ हो, भोलि पनि तपाईले सुन्न सक्नुहुन्छ। 1 साल तपाईले आफ्नो 24 आवर्सलाई प्लानिङ गर्नुस् र तपाईको लाइफ चेन्ज भएन भने त्यसको जिम्मेवारी लेखनाथ पौडेल। थ्यांक यू सो मच मेरो ह्यान्डसम साथीहरु, युवा साथीहरु, मेरा प्यारा बहिनीहरु। मलाई एकदम खुसी लाग्यो। तपाईको अनुहारले मलाई यति मोटिभेट गर्छ। म त 24 घण्टा म सेसन चलाइदिन सक्छु। म 24 घण्टा तपाईको लागि बोल्न सक्छु। म 24 घण्टा तपाईलाई लिएर हिँड्न सक्छु। रञ्जित भाइलाई धेरै धेरै धन्यवाद। लियो क्लबका सबै भाइहरुलाई धेरै धेरै धन्यवाद। लागेको परेको केही छ प्लिज भन्नुस्, शेयर गर्नुस्, हामी मिलौं, एकजुट हौं। यो देशलाई तपाईको आवश्यक छ, यो देशलाई अरु कसैको आवश्यक छैन साथीहरु। डीप अध्ययन गर्नुस्, यो देशलाई एक मात्र तपाईको आवश्यकता छ। त्यो आवश्यकता पूरा गर्नको लागि लेखनाथ पौडेलको तपाईलाई साथ छ। हवस्, धन्यवाद। थ्यांक यू। Thank you so much, sir, for your wonderful session. धेरै नै नयाँ कुराहरू सुन्न पायो, साथै हजुरको मिसन 100 को बारेमा पनि आज मैले थप विस्तृतमा जानकारी पाएँ। त्यसको लागि यहाँलाई धेरै धन्यवाद सर। र अहिले जुन मार्फत हेरिरहनु भएका सम्पूर्ण महानुभावहरूको तर्फबाट यहाँलाई मिसन 100 को लागि हार्दिक शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ सर। हामीलाई जुम एपबाट हेरिरहनु भएका हामीले जुमाबाट हेर्नुभएको कवि पौडेलजी यहाँ समक्ष प्रश्न गर्न चाहनुहुन्छ। कवि पौडेलजी, द स्क्रिन इज योर्स नाउ। नमस्ते सबैजनालाई, धन्यवाद रञ्जित भण्डारीज्यूलाई। म चाहिँ लेखनाथ सरलाई के क्वेसन सोध्न चाहन्छु भने, अहिले चाहिँ अब युवाहरू देशको विकास गर्ने, देशमा केही गर्छु भनेर अघि बढेको छ युवाहरू,
तर पनि अब मानिसको गरिबीको कारणले हैन अब घरमा जो हरेक मान्छेहरूको नेपालमा यद्यपि गरिबीको सङ्ख्या धेरै नै छ। अब त्यो मान्छे अब जस्तै एउटा युवा भोको पेटमा उसको गरिबीको स्थितिमा चाहिँ उसले देशको सेवा देशमै बसेर केही गरोस् कि हैन अब केही काम गर्न जाओस्, उसलाई कुनै पनि अवसर छैन। मान्छे जति पनि ग्रेजुएसन भएको हुन्छ हैन, ग्रेजुएसन भइसकेपछि पनि उसलाई काम गर्नलाई विभिन्न आफ्नो त्यहाँ चाहिँ पहुँचवाला भएको मान्छेहरूले मात्रै काम पाउने अवसर मिल्छ यहाँ नेपालमा हैन। अब हामी युवाहरू देशको लागि केही गर्छौँ भनेर म पनि यद्यपि लागेको छु, हामी सबैजना लागेको छ। तर एउटा युवाले भोको पेटमा देशको विकास गर्ने भनेर देशमा केही गर्छु भनेर त उसले सोच्न सक्दैन नि त। हो यस्तो अवस्थामा चाहिँ हामीले कसरी चाहिँ आफ्नो देशमा रहेर हैन आफ्नो देशमा बसेर केही गर्छु भन्ने वातावरण चाहिँ हामी कसरी मिलाउन सक्छौँ। मैले चाहिँ अब अस्ति भर्खरै नेपाल युथ काउन्सिलिङ वा नेपाली युवा परिषदले गरेको 4 दिने सम्मेलनमा म सहभागी भएँ। त्यहाँबाट मैले धेरै कुराहरू सिकेँ, धेरै कुराहरू मैले प्रश्न पनि गरेँ। यद्यपि हिजो पनि मैले यही प्रश्न राख्दा माननीय मन्त्री के अरे सांसदको सविताज्यू हो कि को आउनुभएको थियो परिवार समथिङ, उहाँले पनि भन्नुभयो कृषि अनि त्यसपछि हाम्रो व्यवसायलाई गरौँ भन्नुभयो। अहिले कति पेन्डेमिकले गर्दाखेरि कति यो कोरोनाले गर्दाखेरि कतिजना विदेशबाट नेपालमा आइपुग्नु भएको छ। यहाँ त धेरैजना बेरोजगारी भयो नि त अब त नेपालमा त हैन। उहाँहरू विदेशी जानुभएको थियो तर नेपालमा त धेरै बेरोजगारी हुनुभयो। यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ हैन। अब म जस्तै लाखौँ युवाहरू नेपालमै छ, मैले पनि हैन। अब भर्खर म पनि ब्याचलर रनिङमै छु, तर पनि मेरो प्लानिङ के छ, म बाहिर जान्छु, 4-5 वर्ष बाहिर जान्छु, अलि धेरै पैसा कमाउँछु अनि आएर म नेपालमा के गर्छु भन्ने मेरो पनि प्लानिङ छ। तर मैले के सोचेको छु भने मैले मनभित्रदेखि के छ भने म नेपालमा बसेर सामाजिक कार्य गर्ने हैन, नेपालमा भएको विभिन्न क्षेत्रमा काम गर्ने मेरो इच्छा छ। तर पनि के छ भने मलाई आर्थिक स्थितिले मलाई थिचिरहेको छ। यसमा चाहिँ म कसरी उठ्न सक्छु र हामी सम्पूर्ण युवाहरू यसमा कसरी उठ्न सक्छौँ भन्ने चाहिँ मेरो हजुरलाई चाहिँ यो क्वेसन। धेरै धेरै धन्यवाद कवि पौडेल भाइलाई। एकदम ध्यानले सुन्नु होला कवि सर, म तपाईँको एकदमै डेप्थमा गएर तपाईँको सोल्युसन दिन्छु। म हिजो यही प्रश्न तपाईँले धेरै ठाउँमा तपाईँले सोध्नु भएको थियो, म अलिकति एकदम डेप्थमा गएर प्रश्न यो जवाब दिन्छु, जसले गर्दाखेरि तपाईँको कन्फ्युजन तपाईँको प्रब्लम चाहिँ नि हट्नेछ। तपाईँकै प्रसङ्ग जोडौँ। तपाईँ ग्रेजुएसन कम्प्लिट गरिसक्नु भएको छ। अब एउटा प्रश्न मेरो हो युवा साथीहरूलाई, तपाईँ आफैले यो प्रश्न सोध्नुहोस् कि म सर्टिफिकेटमा मात्रै ग्रेजुएसन कम्प्लिट गरेको छु कि म वाकैमै व्यवहारमा पनि ग्रेजुएसन कम्प्लिट गरेको छु? ध्यान दिनुहोस् है। अगर सर्टिफिकेटमा मात्रै तपाईँले ग्रेजुएसन गर्नु भएको छ भने त्यस्ता युवा चाहिँ नि विदेश जाने सम्भावना त्यस्ता युवाको धेरै हुन्छ। तपाईँलाई म क्लियर प्रष्ट भन्छु, मैले एयरपोर्टमा बसेर रिसर्च गरेको छु, त्यहीँबाट मैले तपाईँलाई यो तपाईँको प्रश्नको मैले जवाब दिन सकेँ। र तपाईँ ग्रेजुएसन कम्प्लिट गर्नुभएको छ, सर्टिफिकेटमा सीमित हुनुहुन्छ भने मैले के भन्न छैन। तपाईँले आफ्नो नलेजलाई तपाईँले इन्हान्स गर्नु भएको छ कि छैन, तपाईँले आफ्नो नलेजलाई स्किल्डमा डेभलप गर्नु भएको छ कि छैन। नलेज र स्किल धेरै फरक बाटो। नलेज र स्किललाई हामीले कनेक्ट नगरौँ है। नलेज विच गिभ्स यु सर्टिफिकेट बट स्किल्स मेक यु सस्टेन्ड है। अनि यो नलेज जति तपाईँले पढेर नलेज लिनु भएको छ त्यसलाई तपाईँले कतिको स्किल्डमा तपाईँले कन्भर्ट गर्नु भएको छ। नम्बर 1, म यो भन्दिनँ कि कृषिको आवश्यकता छ, कृषि छ, यो गर्नुहोस् त्यो गर्नुहोस्, म भन्दिनँ। म कोर कुरो गर्छु। पहिले अगर तपाईँले जुन युवाले 12 पास गरेका युवा पनि नेपालमै छन् र राम्रो काम गरिराख्नु भएको छ, त्यस्तो पनि उदाहरण छ। तर कसरी गर्नुभयो भन्ने कुरा गर्दाखेरि उहाँहरूले आफ्नो नलेजलाई स्किलमा डेभलप गर्नु भएको छ, आफ्नो नलेजलाई स्किलमा परिणत गर्नु भएको छ। जब तपाईँले आफ्नो नलेजलाई स्किलमा परिणत गर्नुहुन्छ नि पौडेलजी, तपाईँलाई के आउँछ भन्दाखेरि तपाईँको भित्रको जुन मोटिभेसन हुन्छ नि, जुन सेल्फ मोटिभेसन हुन्छ नि, यस आई क्यान डु इट, त्यो फिलिङ्स तपाईँमा डेभलप हुन्छ। र जब तपाईँ भित्र मनबाट आउँछ कि म गर्न सक्षम छु बाई द स्किल्ड, जब तपाईँको भित्रबाट फिलिङ्स आउँछ कि म सक्षम छु र तपाईँलाई अमेरिका पनि यही छ सर, अस्ट्रेलिया पनि यही छ, तपाईँ कहिले पनि विदेश जान सोच्नुहुन्न। एउटा र अर्को गरिबीको कुरो गर्न तपाईँले आर्थिक अभावको कुरो गर्नुभयो। म मेरो एउटा उदाहरण दिन चाहे। जब म 10 पास गरेर जब म 11 क्लासमा पढिरहेको थिएँ त्यतिखेर भर्खरै बिनाटोनको त ब्ल्याक एन्ड व्हाइट टिभी आएको थियो, हेर्नुहोस् है। र म एउटा कोठामा बस्थेँ र म एउटा लग्जरियस लाइफ, म मेरो आफ्नो उदाहरण दिन्छु, एउटा लग्जरियस लाइफ जिउन रुचाउने मान्छे।
र मेरो कोठामा त्यतिखेरको टाइममा, आइ एम टकिङ अबाउट अराउन्ड 1995-96, त्यतिखेरको टाइममा टिभी, घरमा टिभी भनेको धेरै ठुलो कुरो हुन्थ्यो हेर्नुहोस् है। र म पढाइ गरिरहेको थिएँ, म कलेजमा पढ्थेँ, बुवा मुवा टाढा बस्नुहुन्थ्यो, मभन्दा टाढा बस्नुहुन्थ्यो, झन् 1 नाइटको जर्नी थियो। र मैले के सोचेँ भन्दाखेरि मेरो यो कोठामा यो जो रुम छ, यो रुममा चाहिँ एउटा टिभी चाहियो। हेर्नुहोस् है, तपाईँ एज ए युथ तपाईँको टार्गेट बनाउनुहोस्। जस्तो मेरो एउटा टार्गेट थियो, टिभीको टार्गेट थियो, मैले एउटा टार्गेट बनाएँ अनि मैले प्लान गरेँ। अब त्यो टार्गेटलाई एचिभ गर्ने प्लान गर्नुहोस्। त्यो टार्गेटलाई एचिभ गर्ने प्लान गर्दाखेरि मैले के सोचेँ भन्दाखेरि अब टिभी किन्नको लागि पैसा चाहियो, मसित पैसा छैन। हेर्नुहोस् है, तपाईँले आफ्नो बाटो आफै निकाल्नुहुन्छ। र त्यो तपाईँले प्लान गर्दै जाँदाखेरि अनि मैले निकालेँ, अब पैसा कसरी कमाउने हो त? टिभी त मलाई चाहिएको छ, एनी हाउ म टिभी किन्छु। अब पैसा कसरी किन्ने? धेरै त्यतिखेर धेरै महँगो पनि थिएन, अराउन्ड 3500-4000 मा चाहिँ तपाईँको ब्ल्याक एन्ड व्हाइट टिभी आउँथ्यो। हेर्नुहोस् है, मैले सोचे अनि मैले आन्सर पाएँ। त्यो आन्सर के थियो भन्दाखेरि यस, लेट्स स्टार्ट ट्युसन, कोचिङ क्लास। हेर्नुहोस् है, मैले क्लास 8, 9, 10 का, आई वाज इन 11, मैले 8, 9, 10 का बच्चाहरूलाई पढाउन थालेँ, कोचिङ गर्न थालेँ एन्ड मैले पैसा कमाउन थालेँ। र मैले आफै पैसा कमाइसकेपछि मेरो जुन एउटा डेस्टिनेसन, जुन मैले एउटा सपना थियो, जुन ड्रिम थियो, टिभीको जुन ड्रिम थियो, त्यो टिभी किन्ने ड्रिम मैले पुरा गरेँ। मेरो भनाइ के भन्दाखेरि तपाईहरुको इनिशियल स्टेजको प्लानिङ खोइ। तपाई जन्मिनु भएको हो गरिब भएर, उखान छ नि, तपाई जन्मिनु, हामी जन्मेको हौं गरिब भएर, त्यसमा हामी जन्मिनुमा कसैको दोष छैन। तर अगर हाम्रो मोराइ पनि, हाम्रो डेथ पनि अगर गरिब डेथ हुन्छ भने त्यसमा फेरि हाम्रो दोष छ, हामीले केही गर्दै गरेन। त्यही भएर त्यो इनिशियल लेभलको प्लानिङ गर्नुहोस्, स्टेप वाइज अगाडि बढ्नुहोस्, धेरै अरूको देखेर अगाडि नबढ्नुहोस्, अरूको स्ट्रेन्थलाई आफ्नो स्ट्रेन्थ नबनाउनुहोस्। अगर मेरो कुनै स्ट्रेन्थ छ भने त्यो तपाईको विकनेस हुन सक्छ। हामी के गर्दिन्छौँ भन्दाखेरि अरूको देखदिन्छौँ, अरूको हेर्दिन्छौँ। तपाईलाई म एउटा युथलाई एउटा मेसेज पनि म दिन चाहन्छु यो फ्लोरबाट। त्यो मेसेज के हो भन्दाखेरि हामी 10 जना साथीहरु, एकदम मिल्ने साथीहरु, हामी स्कुलमा पढिरहेछौँ। हामी के गर्छौँ भन्दा 10 पास गर्छौँ। 10 पास गरिसकेपछि के गर्छौँ भन्दाखेरि त्यो साथी पनि साइन्समा जाने, त्यो पनि साइन्समा जाने, अर्को पनि साइन्समा जाने, सबै त्यो 10 जनै साइन्समा जान्छौँ। मेरो एउटा प्रश्न हो, के तपाई क्यापेबल हुनुहुन्छ साइन्समा जानको लागि? त्यहाँ हामी मिस गर्छौँ। हेर्नुस् है, त्यहाँ हाम्रो मिस्टेक छ। त्यस्तो त्यो क्वालिटीलाई उजागर गर्दिने यो समाजमा धेरै कम साथीहरु हुनुहुन्छ, धेरै कम मान्छेहरु हुनुहुन्छ जसले यो क्वालिटीलाई उजागर गरिदिनुहुन्छ। अरे बाबा जा, मतलब छैन, तर त्यसलाई नोटिफाई गर्नुहोस्, त्यसलाई ध्यान दिनुहोस्। तपाईको फर्स्ट स्टेपको प्लानिङ गर्नुहोस्। पैसाको कमी छैन, पैसाको कमी छैन यो देशमा, र युवाहरुलाई पैसा अथाह छ, तर तपाईको फर्स्ट स्टेजको प्लानिङ छैन। रह्यो कुरो आयो कि घरमा बस्ने जुन गरिबीको कुरो गर्नुभयो तपाईले, कोही पनि गरिब छैन, कोही पनि गरिब छैन। अगर तपाईँ गरिब हुनुहुन्थ्यो भने तपाईले चाहिँ ऋण मागेर 2 लाख रुपैयाँ तपाईले मागेर तपाईँ विदेश जान सक्नुहुन्छ हैन? अनि तपाईले आफूलाई गरिब भन्ने? तपाईले त्यही 2 लाखको ठाउँमा 1 लाख मागेर आफ्नो व्यापार गर्नुस् न, आफ्नो व्यापार गर्नुस्, व्यापार गरेर तिर्नुस्। खाली के हो भन्दाखेरि हाम्रो जुन एउटा माइन्ड सेट छ नि, त्यो माइन्ड सेटलाई चेन्ज गर्न पर्यो। पैसा विदेशमै छ, पैसा विदेशमा छ भन्छौँ नि, हाम्रो दिमागमा के छ भन्दाखेरि बोट छ विदेशमा, हामी जाउँ अनि गएर बोटलाई हल्लाउँ अनि पैसा झारौँ अनि बोकेर लिएर आउँ। त्यति सजिलो छैन मेरा युवा साथीहरु, त्यति सजिलो छैन। जुन त्यो घाम पानी नभइकिन त्यो तपाईको भनौँ न इन्डियन्सहरुको गाली सहेर, बंगाली म्यानेजर, श्रीलङ्कन म्यानेजरहरुको गाली सहन पर्छ नि, त्यसको पीडा मैले भोगेको छु, मैले देखेको छु। म पनि कुनै एउटा कम्पनीमा एउटा एज ए म्यानेजर गएको थिएँ। त्यहाँ नेपाली मेरो भाइहरुलाई जसरी हेपिन्थ्यो नि, म मेरो फेसलाई यसरी फर्काएर कतिचोटि रोएको छु। म बाध्यता थियो, त्यो कम्पनीमा एउटा एक्जिक्युटिभ लेभल पोस्टमा थिएँ, म के भन्न सक्दिनँ थिएँ। म कम्पनीको रुल एन्ड रेगुलेसनबाट बाध्य थिएँ म। त्यही भएर मैले विदेश छोडेर आज देशमा ठोकेर भन्छु, युवाहरू अगाडि बढ्नुहोस्, मेरो साथ तपाईलाई छ। मलाई लाग्छ कवि सरले मेरो आन्सर पाउनु भयो होला। इन केस अझै प्रब्लम छ प्लिज nepalproject@mail.com मा मलाई मेल गर्नुहोस्। तपाईको हरेक समस्या, युवा साथीहरु टेन्सन नलिनुहोस्, म छु। यस, अरु कुनै प्रश्न?
अहिलेसम्म प्रश्न आइसकेको छैन सर। जहाँसम्म लाग्छ साथीहरूले सम्पूर्ण दर्शक महानुभावहरूले निकै नै राम्रोसँग आजको यस सेसनलाई चाहिँ बुझ्नु भइरहेको छ। अब भने हामी आजको हाम्रो यस कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ सर। अन्त्यमा भर्चुअल टोकन अफ लभ र भोट अफ थ्याङ्क्स प्रदान गरिदिनु हुन म हाम्रा अर्गनाइजर कमिटीका युथ फर नेसन YFN का प्रेसिडेन्ट सरोज खड्का दाईलाई आमन्त्रित गर्दछु। थ्याङ्क यू रञ्जित भण्डारी। नमस्ते अनि गुड आफ्टरनुन टु एभ्री वान। म सरोज खड्का, युथ फर नेसन अ नन प्रफिटेबल एन्ड सोसल अर्गनाइजेसनको प्रेसिडेन्ट। आजको यस सेसन मार्फत मिस्टर लेखनाथ पौडेल सर अनि हाम्रो वरिष्ठ पत्रकार ऋषि धमला सरकोबाट मैले म लगायत अरू पार्टिसिपेन्टहरूले पनि धेरै नै नयाँ कुराहरू सिक्नुभयो र जहाँसम्म लाग्छ सिक्नुभयो होला। र सर अनि ऋषि धमला सर बिदा भइसक्नु भएको छ, उहाँ सरलाई एकदमै धेरै धेरै धन्यवाद सर। लेखनाथ पौडेल सरसँग मैले अस्तिको एउटा सेसन पनि एटेन्ड गरेको थिएँ। इट वाज भेरी फ्रुटफुल सर। थ्याङ्क यू सो मच। You have motivated us and तपाईको साथ, तपाईको बोली, तपाईको वचन युवाहरूलाई एकदमै जागरुक बनाउने छ सर। तपाईको साथ हामीलाई छ, हाम्रो साथ तपाईलाई छ, युवाहरूको साथ तपाईलाई छ सर। सो थ्याङ्क यू द लियो क्लब अफ काठमाडौँ गङ्गबु लाई पनि एकदमै धेरै धेरै धन्यवाद। र यस मिसन 100 को लागि मिस्टर लेखनाथ पौडेल सरलाई एकदमै धेरै धेरै शुभकामना। र आगामी दिनहरूमा हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ र नेपाललाई अहिलेको नेपाल होइन, अहिलेको अस्ट्रेलिया बनाउन हामी लागि परौँ। आजदेखि लागि परौँ, भोलिबाट काम सुरु गरौँ र सम्पूर्ण युवाहरूलाई चाहिँ लेट्स वर्क टुगेदर टु बिल्ड अ न्यू नेपाल बनाउनलाई चाहिँ एकदमै धेरै धेरै हामी लागि परौँ। आजदेखि लागि परौँ, छोड्यौँ, दृढ विश्वासका साथ अघि बढौँ, आत्मविश्वासका साथ अघि बढौँ, आफ्नो क्वालिटीलाई वृद्धि गरौँ, नलेजहरू एकदमै बढाउँ, किप लर्निङ। सो थ्याङ्क यू एभ्री वान। Thank you over Mr. Ranjit Bhandari bhai. So the mic over to you. धेरै धन्यवाद सर। Thank you for this wonderful token of love, my dear. भर्चुअल टोकन अफ लभ प्रदान गरेका छौँ सर। म यो पढेर सुनाउन चाहे हजुरलाई। टोकन अफ लभ, दिस इज प्रेजेन्टेड टु मिस्टर लेखनाथ पौडेल सर for your wonderful session. We wish your good health and happiness. All the best wishes for your future endeavors. Thank you so much, sir. Thank you so much, Ranjit Bhandari bhai, and entire team, entire youth of my nation. And it's a really amazing for me, the token of love. I love this, for this regard, for this honor. And I hope we will gather together and we'll do together to develop our nation. Thank you so much.